हेलो, आज भने चाहिँ म यहाँ रोङको एउटा सानो टुरिस्ट स्पोट जसलाई चाहिँ भ्यू पोइन्ट पनि भन्छ त्यहाँ तपाईँहरूलाई लिएर जानेछु। र मसँग यहाँ मेरो साथी, मेरो गाइड, आजको गाइड छ मिस्टर एवन लेप्चा, नो ओके एवन लेप्चा मेरो आजको गाइड छ। उसले मलाई जहाँ जहाँ लान्छ म तपाईँहरूलाई त्यहीँ त्यहीँ पुर्याउनेछु। आज यो गुड फ्राइडेको छुट्टीमा यता स्टुडेन्ट दुईजनाको छुट्टी भएको शुभ अवसरमा चाहिँ हाम्रो यो आज चुली डाँडा, भन्ज्याङ डाँडा, चुली डाँडा पनि भन्छ त्यसलाई, त्यो जग्गाहरू म पनि फर्स्ट टाइम हो अब हेर्नु जाँदैछु। र हामीले त्यस जग्गालाई एकदमै इन्जोय गर्छौँ होला भन्ने आशा छ। यो देखिँदै गएको चाहिँ नाम्ची हो र यो नाम्चीबाट यो रोङ हुने बाटो आउँदै आउँदै यो उकालो चढ्नुपर्छ, पालुङबाट उकालो। र त्यो पालुङबाट उकालो आएर चाहिँ यहाँ एउटा लिङ्क रोड छ, यो लिङ्क रोडबाट चाहिँ भएर चाहिँ यो रोडलाई छोडेर चाहिँ हामीहरू यो ओह्रालो जानुपर्छ। यो भ्यू पोइन्ट हो जहाँ चाहिँ हामीहरू अब जानेछौँ, तपाईँहरूले जानेछौँ भने चाहिँ हामीहरू यो रोडलाई छोडेर यो ओह्रालो बाटो जाँदैछौँ दुईजना। जङ्गल नै भए पनि बिजुलीको पनि बन्दोबस्त गरिएको रहेछ सरकारद्वारा। हामी चाहिँ यो घनघोर जङ्गलको बाटो चुज गरेर आयौँ र यहाँ जाने बाटो अर्को पनि बाटो नि छ, त्यो बाटो म तपाईँहरूलाई अहिले फर्किँदाखेरि त्यो बाटो लानेछु। यहाँबाट सर्टकट भ्यू पोइन्ट चाहिँ डाइरेक्ट भ्यू पोइन्ट जानु लागि सर्टकट बाटो यो रहेछ र हामीले चाहिँ यो बाटो अप्नाएर अगाडि बढ्दैछौँ। मेरो गाइड सानो भएको कारणले गर्दाखेरि यस जग्गाको इतिहास चाहिँ म तपाईँहरूलाई तपाईँ माझ पुर्याउनु सकिनँ, त्यसको निम्ति क्षमा चाहँदै। यो चाहिँ हो भ्यू पोइन्ट, आमामामा यहाँ मजाले ब्युटिफाई पनि भएको रहेछ र यहाँबाट देखिएको भ्युजहरू चाहिँ अब 360 डिग्री भ्युजहरू छ। यहाँबाट उँधो छँगै तल देख्दैछ रोङ, यो मुनिको रोङ देखिएको, यो पारिपट्टिको डाँडालाई देख्छ सुम्बुक र यो माथि देखेको दार्जिलिङ, दार्जिलिङ हो र यता देखेको किताम, यहाँबाट देख्नु भयो पल्लो डाँडा किताम हो र नाम्ची चाहिँ यता पर्छ, हिजोलीमा यहाँ देख्दैन, माथिबाट मात्रै देख्छ। यहाँ चाहिँ बाह्रै मास हावा सिधरी हावा चलिबस्छ। हाम्रो मेरो सानो गाइडले गाइडको इन्फर्मेसन मुताबिक चाहिँ यहाँको बाह्रै मास हावा चलिबस्छ, यसरी नै शीतल हावा चिसो हावा चल्ने जग्गा। रोङमा चाहिँ सयपत्री फुल्ने समयमा चाहिँ मेरीगोल्ड फेस्टिभल पनि मनाउँछ। यो रोटैभरि यहाँ सयपत्री ढकमकै फुलेको हामीले देख्न पनि पाउँछौँ। यहाँ सयपत्री फुलेको ढकमक फुलेको मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। अब भने चाहिँ हामीहरू यहाँबाट यो भ्यू पोइन्टबाट चाहिँ फर्किँदैछौँ र अब तपाईँहरूलाई फेरि लानेछु माथि ग्राउन्ड जहाँ चाहिँ रामनवमीको समयमा भलिबलहरू त्यहाँ खेलाउने गर्छ, यहाँको बासिन्दाद्वारा यो त्यो सानो प्रोग्राम अर्गनाइज गर्ने गर्छ रामनवमीको ओकेजनमा। र त्यहाँ अब फेरि तपाईँहरूलाई म त्यस ग्राउन्ड देखाउँदै लानेछु। लुङ्खियाको मान्छेले जहाँबाट पानी खान्छ त्यहीँबाट आउँछ यो पानी, ए यसरी पानीको पनि व्यवस्थापन गरेको रहेछ यो जग्गालाई। यो चाहिँ त्यो ग्राउन्ड हो जहाँ चाहिँ रामनवमीको दिन, रामनवमीको समयमा यहाँ भलिबल टुर्नामेन्ट हुन्छ। आजभन्दा एक वर्ष अगाडि रामनवमी मनाउँदाखेरि यो बनाएको ट्री हाउस, यो अझै यसो हेर्दाखेरि राम्रै रहेछ, यो हेर्दाखेरि राम्रै रहेछ तर चढ्दाखेरि चाहिँ अलिक राम्रो छैन होला भनेर हामीले चढ्ने प्रयास गऱ्यौँ। गरम भयो ल। यो चाहिँ भ्यू चाहिँ रक क्लाइम्बिङको लागि, रक क्लाइम्बर होला चाहिँ यो दामी छ यहाँ भ्यू। र अब भने चाहिँ हामीहरू यो जग्गाबाट फर्किँदैछौँ
अब फेरि पनि तपाईहरुसँग भेट्ने छु नयाँ भिडियो लिएर यसरी नै नयाँ नयाँ कुराहरु देखाउने छु सी यु सुन टेक केयर बाय बाय